गुड मर्निङ स्टुडेन्ट्स। हिजो हामीले के पढ्यौँ भनेपछि सेक्सन फर्मुलाको एक्सरसाइज यानी मिड पोइन्टको हैन अथवा मिड पोइन्ट फर्मुला हामी पढ्यौँ। अनि आज हामी पढ्नेछौँ के रे सेन्ट्रोइड अफ अ ट्रायंगल। तर सेन्ट्रोइड अफ अ ट्रायंगल बुझ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्ने कुरा छ यहाँ भनेपछि यस्तै यो एउटा ट्रायंगल छ हामीसँग, ट्रायंगल एबीसी यो एउटा ट्रायंगल हो। अब यो ट्रायंगलमा यो साइडको मैले यहाँ मिड पोइन्ट के लिए भनेपछि एम। अब यो मिड पोइन्ट र यसको अपोजिट भर्टेक्स के छ ए, यो जोइन गरिदियो भने साइड बीसी को मिड पोइन्ट के छ एम अनि यसको अपोजिट भर्टेक्स के हो ए। अब यो ए र मिड पोइन्ट जोड्ने जुन स्ट्रेट लाइन छ त्यसलाई हामी मेडियन अफ ट्रायंगल भन्छौँ। मेडियन यो ट्रायंगलको के भने त मेडियन एउटा लाइन सेगमेन्ट हो जसलाई हामी मेडियन भन्छौँ, जुन लाइन सेगमेन्ट मिड पोइन्ट अफ अ साइड एन्ड भर्टेक्स जोइनिङ गरेको हुन्छ है, त्यस्तो लाइन सेगमेन्ट हामी के भन्छौँ मेडियन। यसलाई हामी डिफाइन गर्दाखेरि यसरी पनि गर्न हामी सक्छौँ अ लाइन सेगमेन्ट joining a line segment joining the midpoint of a side of the triangle and its opposite vertex is called the median of the triangle। त्यो ट्रायंगल को के हुन जान्छ त त्यो मेडियन हुन जान्छ। मतलब कुनै ट्रायंगलमा त्यसको कुनै पनि साइडको मिड पोइन्ट त्यसको अपोजिट भर्टेक्स सँग जोड्ने लाइन सेगमेन्टलाई हामी के भन्छौँ मेडियन भन्छौँ। A line segment joining the midpoint of a side of the triangle and its opposite vertex is called the median of the triangle। एउटा ट्रायंगलमा हामी कतिवटा मेडियन तान्न सक्छौँ भनेपछि तीनवटा मेडियन तान्न सक्छौँ। जस्तै यहाँबाट पनि हामी मेडियन तान्न सक्छौँ, यो भर्टेक्सबाट पनि हामी मेडियन तान्न सक्छौँ। तर ट्रायंगलमा हामी तीनटै मेडियन तान्छौँ, त्यो एउटै पोइन्टमा कट्छ है, इन्टरसेक्ट हुन्छ। जस्तै मेडियन बी एन, मेडियन ए एम, मेडियन सी ओ, तीनटै कटेको पोइन्ट यही हो, एउटै पोइन्टमा कट्छ। जुनसुकै ट्रायंगलको मेडियन तान्दाखेरि त्यो कट्ने भनेको एउटै पोइन्टमा, जुन पोइन्टलाई हामी सेन्ट्रोइड भन्छौँ, जी ले डिनोटेट गर्छौँ, सेन्ट्रोइड भन्छौँ। ल यसरी अब हामी यो डिफाइन गर्न पनि सक्छौँ। द intersection point of the medians of a triangle is called the centroid of the triangle। the centroid of the triangle, त्यो इंटरसेक्शन पोइन्टलाई हामी के भन्छौँ सेन्ट्रोइड भन्छौँ। मतलब एउटा ट्रायंगलमा हामी तीनवटा मेडियन्स तान्न सक्छौँ, जुन मेडियन एउटै पोइन्टमा इन्टरसेक्ट हुन्छ, त्यो इन्टरसेक्सन पोइन्टलाई हामी के भन्छौँ सेन्ट्रोइड भन्ने गर्छौँ।
एन्ड यो सेन्ट्रोइड भयो। द इन्टरसेक्सन पोइन्ट अफ द मेडियन्स अफ अ ट्रायंगल इज कल्ड द सेन्ट्रोइड अफ द ट्रायंगल। ल अनि अर्को कुरा के छ भनेपछि त्यो सेन्ट्रोइडलाई ट्रायंगल जुन ट्रायंगलको सेन्ट्रोइड हुन्छ त्यो सेन्ट्रोइडले प्रत्येक मेडियन, यो मेडियन एएम छ त्यसलाई पनि 2:1 मा डिवाइड गर्छ, यो मेडियन बीएन छ यसलाई पनि 2:1 मा नै डिवाइड गर्छ र सीओ लाई पनि 2:1 मा नै डिवाइड गर्छ। मतलब जुनसुकै मेडियन होस् एउटै ट्रायंगलमा सेन्ट्रोइडले 2:1 मा नै डिवाइड गर्छ। यसरी हामी एउटा ट्रायंगलको मेडियन यसरी हामी चिन्यौं। अब मेडियन र हामी सेन्ट्रोइड बुझिसकेपछि सेन्ट्रोइडको कोअर्डिनेट हामी इजी तरिकाले फाइन्ड गर्न सक्छौं। ल अब हामी यसको सेन्ट्रोइडको कोअर्डिनेट कसरी फाइन्ड गर्ने ल हेर्नु। ल अब हामीसँग कुनै एउटा यहाँ ट्रायंगल छ, ए बी सी ट्रायंगल, जसमा ए को कोअर्डिनेट x1 y1 भयो, बी को कोअर्डिनेट x2, y2 भयो, ठीक छ। त्यसैगरी सी को कोअर्डिनेट x3, y3 भयो। अनि अब हामीले यसको सेन्ट्रोइड निकाल्ने। सेन्ट्रोइड भनेको मेडियन को इन्टरसेक्सन पोइन्ट भयो। त यो मेडियन भयो सपोज एडी, ठीक छ। एडी के भयो हाम्रो मेडियन। अब यहाँ के हुन्छ हाम्रो सेन्ट्रोइड जी। अब जी को कोअर्डिनेट हामी यानी x, y को भ्यालु फाइन्ड गर्नु छ। त कसरी गर्ने ल हेर्नु। लेट a x1 y1 and के दे b x2 y2 and c x3 y3 be the vertices of a triangle let a x1, y1 b x2, y2 and c x3, y3 be the vertices of a triangle ABC, in which AD is the median. AD is the median of the triangle. जसमा AD के छ त median हो triangle। A, B and C be the vertices of a triangle ABC. ABC को यो triangle ABC को A र B अनि C vertices हो। In which जसमा AD is the median of the triangle। जुन AD चाहिँ हाम्रो के छ median भनेपछि D के भयो BC को मिड पोइन्ट। हामी मिड पोइन्ट थ्योरम लगाएर D को कोअर्डिनेट फाइन्ड गर्न सक्छौं by using midpoint formula। We have the coordinates of D। The coordinates of D equal to के हुन जान्छ x2 plus x3 upon 2, y2 plus y3 upon 2। ल यो कसको कोअर्डिनेट आयो D को, किनभने हाम्रो मिड पोइन्ट फर्मुला अनुसार के हुन्छ यो प्लस यो अपॉन 2 अनि यो प्लस यो x1 plus x2 upon 2, y1 plus y2 upon 2 यो फर्मुला हुँदैन। हिजो हामी भर्खर पढेको मिड पोइन्ट फर्मुला x1 plus x2 upon 2, y1 plus y2 upon 2। यसमा x1 x2 भयो, x2 x3 भयो, y1 y2 भयो, y3 y2 भयो। अनि सल्भ गर्ने। ल अब D मा n
नाउ यो जी हाम्रो के छ सेन्ट्रोइड अथवा यहाँ दिएकै छ हामीले सेन्ट्रोइड since the centroid G x, y जुन सेन्ट्रोइड AD लाई मेडियन लाई के गर्छ डिभाइड since the centroid G x, y divides the median के छ AD the centroid G x, y divides the median AD in the ratio of के छ कतिमा डिवाइड गर्छ 2:1 the centroid G divides the median AD in the ratio of 2:1 अब 2:1 मा डिवाइड गर्छ त हाम्रो सेक्सन फर्मुला के छ भनेपछि यस्तै यो लाइन सेगमेन्ट छ अब यसलाई m1:m2 मा डिवाइड गरेछ यो पोइन्टले हामीले सेक्सन फर्मुला युज गर्छौं त्यसैगरी यहाँ हामी सेक्सन फर्मुला राख्दिने हाम्रो यो g को के हुन्छ therefore g x, y के हुन गयो m1 फर्मुला हाम्रो के हुन्छ सेन्ट्रोइड को m1 x2 plus m2 x1 upon m1 plus m2 m1 y2 plus m2 y1 upon m1 plus m2 अब भ्यालु राख्दिनु m1 को काम कसले गर्छ 2 ले त यहाँ हामीले 2 राख्दिनु अनि डिवाइड कसले गर्छ AD लाई त x1 को काम x2 को काम d को कोर्डिनेट के हो भने त m1 x2 छ त x2 को ठाउँमा हामी यो राख्ने x2 plus x3 upon 2 plus त्यसैगरी अब m2 को ठाउँमा 1 into x1 upon m1 plus m2 m12 plus 1 3 त्यसपछि m1 y2 m12 छ y2 plus y3 upon 2 यो y2 भयो plus m2 1 छ y1 को y1 is upon 2 plus 1 ल अब हाम्रो यो 2 यहाँ पनि 2 क्यान्सल अब हामीले एडेन्ड गरेर राख्दिने एडेन्ड गर्दा यहाँ कति हुन्छ अब 1 ले x1 plus x2 plus x3 upon x1 plus x2 plus x3 upon 3 कमा अर्कोमा पनि y1 plus y2 plus y3 upon 3 यो हाम्रो सेन्ट्रोइड को फर्मुला यसरी हामी यो फर्मुला युज गरेर सेन्ट्रोइड निकाल्न सक्छौं यसरी अब हामीलाई सेन्ट्रोइड को फर्मुला प्रुभ गर्न सोधियो भने हामी यसरी इजिली तरिकाले हामी प्रुभ गर्न सक्छौं अब के म त्यस्तो कुराहरु जुन हाम्रो यो अब आउने एक्सरसाइजमा बुझ्नु पर्ने कुराहरु के छ त्यो म अलिकति तपाईहरुलाई त्यसको कन्सेप्ट दिन्छु है नि त्यसपछि एक्सरसाइजमा हामी जाने ल अब केही यो एक्सरसाइज को लागि कन्सेप्ट भनेपछि अब के छ भनेपछि जस्तै सपोज हामीसँग यो एउटा ट्रायंगल छ 2, 0 B 1, 2 C 2, 3 यसरी छ अब यसको हामीले भनिन्छ सेन्ट्रोइड निकाल्न
जी एक्स वाई इक्वल टू टक्क फर्मुला अहिले भर्खर हामी पढ्यौँ के फर्मुला राखिदिने x1 प्लस x2 प्लस x3 अपॉन 3 y1 प्लस y2 प्लस y3 अपॉन 3 यस्तो फर्मुला राखिदिनु। अब x1 कति छ 2, x2 कति छ 1 अनि x3 के छ 2, 3 y1 कति छ 0, y2 2, y3 3 अपॉन 3 ल सोल्भ गर्दिनु। 2 2 4 1 5 5 अपॉन 3 त्यसैगरी 2 प्लस 3 3 के 5 भयो 2 प्लस 3 5 अपॉन 3 यो हाम्रो भयो सेन्ट्रोइड। अब हामीलाई फर्मुला थाहा भएपछि सेन्ट्रोइड इजी तरिकाले हामी फाइन्ड गर्न सक्छौं। क्लियर छ ल। त्यसपछि अर्को हामी के कन्सेप्टहरु के मैले भन्न खोजेको थिए भनेपछि जस्तै हामीलाई अब यसरी कुनै प्यारालोग्राम दिएको छ। अब यो प्यारालोग्राम हामीलाई कोअर्डिनेट दिएको हुन्छ, यसको ए को कोअर्डिनेट दिएको हुन्छ, बी को कोअर्डिनेट दिएको हुन्छ, सी को कोअर्डिनेट, डी को कोअर्डिनेट दिएको हुन्छ अनि त्यहाँ भनिएको हुन्छ कि ए बी सी डी आर द vertices of parallelogram ABCD। प्रूफ त हामी कसरी प्रूफ गर्ने त यसको हामीलाई के थाहा हुनु पर्यो क्यारेक्टर। त यसको क्यारेक्टर के हुन्छ अपोजिट साइड इक्वल र प्यारलल हुन्छ। र अर्को मेन क्यारेक्टर यसमा हामी सेक्सन फर्मुलाबाट प्रूफ गर्दाखेरि के बुझ्नु पर्छ यसको भनेपछि प्यारलोग्राम को डायगोनल के हुन्छ बाइसेक्ट टु इच अदर, यानी प्यारलोग्राम को डायगोनल बाइसेक्ट हुन्छ भनेपछि यसको मिनिङ के भयो जुन यो बीडी डायगोनल छ त्यसको मिड पोइन्ट र एसी डायगोनल को मिड पोइन्ट सेमै भयो बाइसेक्ट भनेको, यानी एउटै हुन्छ मिड पोइन्ट। त हामीले यसलाई प्यारलोग्राम मा प्रूफ गर्नु छ हामीसँग कुनै भर्टेक्सहरु चारवटा भर्टिसेस दिएको छ ए बी सी एन्ड डी, यो चारैवटाको कोअर्डिनेट हामीलाई दिएको छ भने हामीलाई प्यारलोग्राम प्रूफ गर्न भन्दियो भने कसको मिड पोइन्ट निकाल्दिने डायगोनल एसी को मिड पोइन्ट निकाल्दिनु। मिड पोइन्ट फर्मुला राखेर मिड पोइन्ट को फर्मुला के हुन्छ x1 प्लस x2 अपॉन 2 y1 प्लस y2 अपॉन 2 यो फर्मुला राखेर एसी को मिड पोइन्ट निकाल्दिनु। त्यही फर्मुला राखेर बीडी को मिड पोइन्ट निकाल्नु अनि दुईटैको मिड पोइन्ट को कोअर्डिनेट सेम आयो भने प्यारलोग्राम प्रूफ। यसरी हामी प्यारलोग्राम प्रूफ गर्छौं। त्यसैगरी हामीलाई यसरी ए को बी को सी को कोअर्डिनेट दिएको हुन्छ, डी को कोअर्डिनेट अननोन हुन्छ, यो हामीले फाइन्ड गर्न भनेको हुन्छ अनि भनिएको हुन्छ vertices अफ प्यारलोग्राम। त के गर्नु यो दुईटैको गिभन छ त यो दुईटैबाट के गर्ने मिड पोइन्ट निकाल्ने। अब यो प्यारलोग्राम भनिदिएको छ त यसको अर्थ के भयो एसी को जुन मिड पोइन्ट थियो त्यही मिड पोइन्ट बीडी को पनि भयो। अब त्यही मिड पोइन्ट फर्मुला राखेर हामी डी को कोअर्डिनेट पनि फाइन्ड गर्न सक्छौं यसरी है। अनि कहिलेकाहीँ भनिदिन्छ यस्तो यो एउटा लाइन सेगमेन्ट छ ए बी जसलाई ट्राइसेक्ट गरिदिएको छ भनेपछि ट्राइसेक्ट गर्ने पोइन्टहरुको कोअर्डिनेट फाइन्ड गर्न भनेको छ। यो ट्राइसेक्ट गर्नको लागि कतिवटा पोइन्ट चाहिन्छ ट्राइसेक्ट भनेको डिवाइड इन्टु टु के 3 इक्वल पार्ट्स भनेपछि यो पार्ट इक्वल टु यो पार्ट इक्वल टु यो पार्ट यसको यो पोइन्ट पी मानिने यो क्यू। अब पी को कोअर्डिनेट हामीले फाइन्ड गर्नु छ त कसरी गर्ने त पी ले 1 2 3 3 इक्वल पार्ट्स छ त पी ले कतिमा डिवाइड गरेछ यहाँ 1 भयो s2 यता कति छ 2 त 1:2 पार्टमा डिवाइड गरेछ। अब हामीले यहाँ सेक्सन फर्मुला राख्यौ भने p को कोअर्डिनेट आउँछ x, y। सेक्सन फर्मुला राख्दिनु जहाँ m1 भयो m2 2 x1 y1 x2 y2 यसबाट लिएर हाम्रो यो p को कोअर्डिनेट आउँछ। अब q को निकाल्दा q को कोअर्डिनेट निकाल्दा यहाँ हेर्नु यहाँ देखि लिएर यो पार्ट र यो पार्ट इक्वल छ जबकि हामीले p को कोअर्डिनेट अलरेडी यहाँ निकालिसक्यो। त अब p र b को लागि यो q के भयो मिड पोइन्ट। त p र b को मिड पोइन्ट को फर्मुला राख्दिनु अनि ठ्याक्कै हाम्रो q को कोअर्डिनेट आउँछ। यो हाम्रो कन्सेप्ट हो। ल अब यति कन्सेप्ट युज गरेर
अनि भोलि हामी यसको एक्सरसाइज गर्ने हो। आजलाई यति राख्ने र होमवर्क यसको के भयो भनेपछि हाम्रो यही सेन्ट्रोइडको फर्मुला प्रुभ गर्नु र यो सेन्ट्रोइडहरू निकाल्न। यससँग रिलेटेड म केही यहाँ बुकबाट 1-2 वटा होमवर्क दिइदिन्छु र अर्को एउटा थप होमवर्क भयो सेन्ट्रोइडको फर्मुला प्रुभ गरेर। अनि सेन्ट्रोइड भनेको के हो डिफाइन गर्नु, मेडियनको डिफाइन गरेर अनि सेन्ड गर्नु। ल हाम्रो भोलिको होमवर्क भयो क्वेशन नम्बर 4, फाइन्ड द पोइन्ट्स अफ ट्राइसेक्सन अफ द लाइन सेगमेंट। यो 4 को अनि त्यसपछि क्वेशन नम्बर 5, प्रूभ दैट द फलोइङ पोइन्ट्स रिप्रेजेंट भर्टिसेज अफ अ प्यारालोग्राम। अनि त्यसपछि क्वेशन नम्बर 6 यति हाम्रो होमवर्क हो भोलिको। क्वेशन नम्बर 4 एंड क्वेशन नम्बर 5 र क्वेशन नम्बर 6 पनि है। ल आजलाई यति राख्ने। अब भोलिदेखि हामी एक्सरसाइज अझै गरौँला। थ्याङ्क यू।